नेपाल अनलाइन स्कुलको युट्युब च्यानलको यो भिडियोमा यहाँलाई स्वागत छ कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवन शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ पाँचमा पर्ने भूगोल र सामाजिक जीवनभित्र रहेको पाठ आठमा पर्ने नेपालमा विपद व्यवस्थापन संयन्त्र र योजना निर्माणको चाहिँ प्रश्नहरू र उत्तरहरू मैले यो भिडियोमा लिएर आएको छु र विशेष गरेर चाहिँ यो प्रश्न र उत्तरहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र हेरेर आफ्नो परीक्षाको राम्रो तयारी गर्न सक्नुहुन्छ र यस्तै खालको चाहिँ भिडियोहरू हेर्नको लागि कन्सेप्ट बेस्ड क्वेसन एन्सरहरू हेर्नको लागि तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्न होला र साथसाथै तपाईँहरूलाई पढ्दाखेरि कुनै कन्फ्युजन जिज्ञासाहरू भएमा तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा चाहिँ हामीलाई नेपाल अनलाइन स्कुलकै नम्बरमा वाट्सएप भाइबर र टेलिग्राममा चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त र हाम्रो नम्बर रहेको छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा तपाईँहरूले हामीलाई सिधै कल अथवा म्यासेज गर्न सक्नुहुन्छ अथवा साथसाथै यही नम्बरको भाइबर वाट्सएप र टेलिग्राममा पनि म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र साथसाथै तपाईँहरूले नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक टिकटक र इन्स्टाग्राममा पनि फलो गरेर त्यहाँ पनि हामीलाई मेसेज छोड्न सक्नुहुन्छ र आफूलाई लागेको जिज्ञासा समस्याहरूको समाधान गर्न सक्नुहुन्छ र यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर होला लाइक गर्नु होला कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु तपाईँको समय शुभ रहोस् र तपाईँहरूलाई यो भिडियो हेर्नुभएकोमा धन्यवाद